Thank you. Good morning, children. आज म फेरि यहाँ geography class गर्न आएको छु. Hope you are enjoying the class. Enjoying त हैन, तिमीहरूले यो क्लासबाट फाइदा उठाइरहेको छौ होला भन्ने आशा राख्दछु. र आज अस्तिकै सेकेन्ड च्याप्टरको एटमोस्फियरकै कन्टिन्युएसन हामीले हिट, टेम्परेचर अनि ग्लोबल वार्मिङ. आजको मेरो टपिक छ हिट, टेम्परेचर एन्ड ग्लोबल वार्मिङ. अस्ति हामीले टपिक एयर, टेम्परेचर, एटमोस्फियरको विषयमा पढेको थियौँ. What is atmosphere? The layer of the air which surrounds the earth is called Earth's atmosphere. र एटमोस्फियरमा के हुन्छ त्यसको कम्पोजिसनहरू हामीले पढेको थियौँ. जस्तो ग्यासेसहरूमा मुख्य ग्यास नाइट्रोजन, अक्सिजन अनि इनर्ट ग्यासेसहरू र अरू वाटर वेपर अनि डस्ट पार्टिकल्स र यिनीहरूको आफ्नो आफ्नो कामहरू पनि हामीले अलरेडी पढिसकेका छौँ. अनि अन द बेसिस अफ दिस कम्पोजिसन लेयर्स अफ एटमोस्फियर, द्याट इज होमोजिनियस अनि हेटेरोजिनियस एटमोस्फियर अनि लेयर्स. अनि अर्को चाहिँ अन द बेसिस अफ डिफरेन्स इन टेम्परेचर. त्यहाँनिर हामीले टेम्परेचरको डिफरेन्सको आधारमा अर्थको लेयर्सहरू 5 इम्पोर्टेन्ट लेयर्स, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर अर आयोनोस्फियर अनि एक्जोस्फियर. यो चाहिँ अन द बेसिस अफ टेम्परेचर. सो वाट इज टेम्परेचर? त्यो चाहिँ आज हामी पढ्ने छौँ. र टर्म हिट भनेको चाहिँ वार्मथ, तातोपन. र हाम्रो अर्थ इज अ प्लानेट. पृथ्वी चाहिँ एउटा के हो? ग्रह हो. र पृथ्वीको आफ्नै हिट पनि छैन, तातोपन पनि छैन. यो नानीहरूले सानो क्लासहरूमै पढेको छौँ. प्लानेट भनेको के हो, स्टार्स भनेको के हो. र प्लानेटहरूको आफ्नो तातोपन पनि हुँदैन, उज्यालोपन पनि हुँदैन. अनि प्लानेट्सहरूले कहाँबाट तातोपन पाउँछ, हिट चाहिँ कहाँबाट पाउँछ भन्दा सन इज द मेन सोर्स अफ हिट. घाम चाहिँ हाम्रो के हो? पृथ्वीको मेन सोर्स अफ हिट चाहिँ के हो? घाम हो. र घामले नै हामीलाई उज्यालोपन पनि दिन्छ, तातोपन पनि दिन्छ. र यो घामबाट आएको रेजलाई चाहिँ भन्छ, जुन चाहिँ हाम्रो पृथ्वीले अब्जर्भ गर्छ त्यसलाई चाहिँ भन्छ इन्सोलेसन, इनकमिङ सोलर रेडिएसन. यो घामबाट आएको रेजलाई चाहिँ भन्छ सोलर रेडिएसन. र यो पृथ्वीमा आउँछ. त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसन, इन्सोलेसन भनेको चाहिँ द इनकमिङ सोलर रेडिएसन रिसिभ्ड बाई दि अर्थ सर्फेस, अर्थ्स एटमोस्फियर पनि. त्यसलाई चाहिँ भन्छ हामी इन्सोलेसन. र यो इन्सोलेसन चाहिँ घामको तातोपन चाहिँ हाम्रो पृथ्वीमा सबैतिर एउटै प्रकारले इक्वली डिस्ट्रिब्युट हुँदैन. किनभने हाम्रो यो फ्ल्याट सर्फेस भएको भए चाहिँ, पृथ्वी यदि फ्ल्याट भएको भए चाहिँ इनकमिङ सोलर रेडिएसन सबैतिर एकै प्रकारले हुन्थ्यो. तर हाम्रो पृथ्वी कस्तो छ? एउटा गोली जस्तो छ, स्पेरिकल सेप छ. त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसनको अमाउन्ट चाहिँ डिफ्रेन्ट प्लेसेसमा डिफ्रेन्ट हुन्छ. जसलाई असर पार्ने, यसलाई इफेक्ट पार्ने कुराहरू छ. एउटा चाहिँ हो एङ्गल अफ द सन. एङ्गल अफ द सन भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि यो एङ्गल अफ द सन भन्नाले घामको किरण जुन पृथ्वीमा पर्छ, त्यो सन रेज, यो चाहिँ इक्वेटरतिर चाहिँ कम्ती जग्गा अनि सर्ट डिस्टेन्स कभर गर्छ. त्यसले गर्दा यो जग्गाहरू कम्ती जग्गा अनि बेसी तातिन्छ.
तर एज वी गो अवे फ्रम द इक्वेटर यो जुन एंगल छ यसलाई चाहिँ के हुन्छ घामको रेजलाई क्रस गर्नु चाहिँ लामो डिस्टेन्स यो जुन डिस्टेन्स छ यो पनि लामो अनि एरिया पनि यसले ठुलो कभर गर्नुपर्छ सो द हिट रिसिभ्ड कम्पेयर टु इक्वेटोरियल रिजन यहाँनिर हिट रिसिभ्ड अथवा इन्सोलेसन बेसी हुन्छ अनि यहाँनिर चाहिँ कम्ती हुन्छ दिस इज एंगल अफ द सन अर्को फ्याक्टर विच इफेक्ट्स इन्सोलेसन इज द distance between the sun and the earth घाम र पृथ्वीको माझमा जुन डिस्टेन्स छ त्यो चाहिँ त्यसले पनि इन्सुलेसनलाई इफेक्ट पारेको हुन्छ तिमीहरूले नानीहरूले क्लास 9 मा नै पढिसकेको छौ पेरिहेलियन एपिहेलियन भनेर हाम्रो जुन इलिप्टिकल अर्बिट छ हाम्रो यो अर्बिट पनि सर्कुलर छैन गोल हो सर्कल जस्तो छैन यो चाहिँ कस्तो छ इलिप्टिकल इन शेप र यो इलिप्टिकल अर्बिटमा हाम्रो पृथ्वी घुम्दाखेरि कोही बेला घामको नजिकमा आउन सक्छ अनि कोही बेला टाढोमा पनि जान सक्छ यो पोजिसन on an average the distance between the sun and the earth is 150 million kilometers यो चाहिँ हो एभरेज डिस्टेन्स तर जब यो इलिप्टिकल अर्बिटमा घुम्दाखेरि कोही बेला पृथ्वी चाहिँ घामको अलिकति नजिक यो 150 भन्दा अलिकति कम्ती हुन सक्छ दैट इज अन 4th जुलाई पृथ्वी चाहिँ घामको नजिकमा आउँछ जसलाई चाहिँ भन्छ पेरिहेलियन पेरी भनेको नियर हेलियन भनेको सन घामको नजिकमा आइपुग्छ हाम्रो पृथ्वी र त्यति बेला चाहिँ अमाउन्ट अफ हिट रिसिभ्ड चाहिँ बेसी हुन्छ इन्सोलेसन चाहिँ बेसी हुन्छ र यसरी घुम्दै जाँदा फेरि अन 3rd जनवरी हाम्रो पृथ्वी चाहिँ यो इलिप्टिकल अर्बिटमा अलिक टाढो यति बेला चाहिँ डिस्टेन्स कति हुन्छ भन्दाखेरि पेरिहेलियनको टाइममा 147 मिलियन किलोमिटर हुन्छ भने 3rd जनवरीमा चाहिँ हाम्रो पृथ्वीको पोजिसन चाहिँ एपिहेलियन एप भनेको फार अवे हेलियन भनेको सन घामदेखि टाढो पुग्छ र यति बेला डिस्टेन्स चाहिँ 152 मिलियन किलोमिटर भएर जान्छ र यो टाढो हुँदाखेरि यति बेला हिट रिसिभ्ड अर इन्सोलेसन चाहिँ कम्ती हुन्छ यो भयो सेकेन्ड पोइन्ट थर्ड पोइन्ट इज द transparency of the atmosphere. अर्को के कुराले चाहिँ हाम्रो इन्सुलेसनलाई इफेक्ट पार्छ भन्दा ट्रान्सपेरेन्सी अफ द एटमोस्फियर हाम्रो अस्ति हामीले कम्पोजिसन पढ्दाखेरि पढेको छौं देयर आर डिफरेन्ट लेयर्स अनि लेयर्सहरुमा डिफरेन्ट कम्पोजिसनहरु हुन्छ ग्यासेस वाटर वेपर डस्ट पार्टिकल्स यो कम्पोनेन्ट्सहरुले चाहिँ इनकमिङ सोलर रेडिएसन चाहिँ के गर्छ यसले पनि अब्जर्भ गर्छ र जति बाक्लो यो लेयर्स अफ एटमोस्फियर छ जति डेन्स छ त्यति नै के हुँदैन सोलर रेडिएसन चाहिँ अर्थमा आइपुग्न सक्दैन त्यो हुँदाखेरि यो वाटर वेपर डस्ट पार्टिकल्सहरुले यदि यो थिक छ भने चाहिँ इन्सुलेसन कम्ती भएर जान्छ अनि यो पातलो छ भने चाहिँ इन्सुलेसन बेसी भएर जान्छ अर्को छ पोजिसन अफ द Earth in its orbit.
र अघि पनि मैले भने हाम्रो पृथ्वीको अर्बिट कस्तो छ इलिप्टिकल छ र सन इज द मेन सोर्स अफ हिट र यो इलिप्टिकल अर्बिटमा रेभोल्युसनको टाइममा डिफ्रेन्ट पोजिसनमा पृथ्वी पुग्दाखेरि यो पृथ्वी घामको वरिपरि घुम्दाखेरि यो इन्क्लाइन्ड पोजिसनमा घुम्छ यो ढल्किएर एट एन एङ्गल अफ 66.5 डिग्री 66.5 डिग्री एङ्गलमा नै यो इन्क्लाइन्ड भएर घुम्छ र यसरी घुम्दाखेरि कोही बेला हाम्रो पृथ्वीको उत्तरी भाग नर्दर्न हेमिस्फियर लिन्स टुवर्ड्स द सन जस्तो यो पोजिसनमा घामको डाइरेक्ट रेज फल्स अन दि नर्दर्न हेमिस्फियर अनि यति बेला सबैतिर बराबर त्यसरी नै अर्को पोजिसनमा पुग्दाखेरि नर्दर्न हेमिस्फियर रिमेन्स अवे फ्रम द सन एन्ड भर्टिकल रेज अफ द सन फल्स अन दि साउदर्न हेमिस्फियर त्यो हुँदाखेरि यति बेला अब नर्दर्न हेमिस्फियरमा इन्सोलेसन बेसी हुन्छ साउदर्न हेमिस्फियरमा कम्ती हुन्छ भने यो पोजिसनमा डिसेम्बरको टाइममा विन्टर्समा के हुन्छ इन्सोलेसनको अमाउन्ट चाहिँ नर्दर्न हेमिस्फियरमा कम्ती अनि साउदर्न हेमिस्फियरमा बेसी हुन्छ नेक्स्ट इज लेन्थ अफ द डे लाइट जति लामो दिन किनभने हामीलाई थाहा छ सन इज द मेन सोर्स अफ हिट घामबाट नै हामीले हिट पाउँछौँ र जति दिन लामो भयो त्यति नै हामीले इन्सोलेसन बेसी पाउँछौँ त्यसले गर्दा समर्समा दिन लामो हुँदा टेम्परेचर इन्सोलेसन बेसी भएर टेम्परेचर हाई हुन्छ अनि विन्टर्समा चाहिँ दिन छोटो भएको कारणले गर्दा अमाउन्ट अफ इन्सोलेसन चाहिँ कम्ती हुन्छ सो दिज आर द फ्याक्टर्स इफेक्टिङ द इन्सोलेसन अथवा इनकमिङ सोलर रेडिएसन नेक्स्ट इज हिट बजेट बजेट भन्ने बित्तिकै इन्कम अनि एक्सपेन्डिचर हामीले एक्सपेन्डिचर कति गर्दैछ नि रेभेन्यू कति आउँछ त्यसलाई हामी हिट बजेट भन्न सक्छौँ र हिट बजेट भनेको चाहिँ इनकमिङ सोलर रेडिएसन अमाउन्ट अफ इनकमिङ सोलर रेडिएसन एन्ड दि आउटगोइङ टेरेस्ट्रियल रेडिएसनको ब्यालेन्सलाई चाहिँ हामी हिट बजेट भन्छौँ अब से फर इक्जाम्पल हाम्रो पृथ्वी पृथ्वीको मेन सोर्स नै के हो भन्यो सनले नै हामीलाई के दिन्छ हिट दिन्छ अनि there are different layers on the atmosphere र जुन सनको रेज छ त्यो चाहिँ हाम्रो 100% यदि 100% रेज आउँदैछ भने सन इनकमिङ रेडिएसन 100% छ भने जुन हाम्रो यो एक्जोस्फियर छ अस्ति हामीले लेयर्सहरू पढिसकेका छौँ एक्जोस्फियरले नै यहाँबाट आएको हिट चाहिँ 35% चाहिँ इट रिफ्लेक्ट्स ब्याक टु दि स्पेस 35% चाहिँ फर्केर जान्छ अनि ओन्ली 65% चाहिँ यो एक्जोस्फियरबाट पास भएर आउँछ त्यसमा पनि यहाँ भएको डस्ट पार्टिकल्सहरू भयो वाटर वेपर्सहरू भयो ग्यासेसहरू भयो यसले चाहिँ 14% चाहिँ यसले अब्जर्भ गर्छ अनि ओन्ली 65 बाट ओन्ली 51% रिचेस दि अर्थ सर्फेस 51% मात्रै हाम्रो पृथ्वीमा आइपुग्छ नाउ इट्स द टाइम टु रिफ्लेक्ट ब्याक अब यो एटमोस्फियरबाट फेरि फर्किन्छ अर्थ सर्फेसबाट जुन रिसिभ गरेको छ त्यो फर्किन्छ र यो जुन 35% विदाउट रिचिङ द अर्थ सर्फेसले अब्जर्भ नगरिकन यसले एटमोस्फियर कसैले पनि अब्जर्भ नगरिकन फर्किएको हिटलाई चाहिँ भनिन्छ एल्बेडो अफ दि अर्थ र एल्बेडो कोही बेला नानीहरूलाई सर्ट नोट्सहरू आउन सक्छ वाट डु यु मिन बाई एल्बेडो भनेको चाहिँ अमाउन्ट अफ हिट रिफ्लेक्टेड ब्याक विदाउट रिचिङ दि अर्थ सर्फेसलाई भन्छ एल्बेडो र यो जुन 51% छ यो रिफ्लेक्ट ब्याक हुँदाखेरि यो एटमोस्फियरले अगेन फेरि 34% चाहिँ अब्जर्भ गर्छ फेरि यसले 34% अब्जर्भ गर्छ अनि ओन्ली 51 बाट 34 घटाउँदा ओन्ली 70% रिफ्लेक्ट्स ब्याक इन दि स्पेस र यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि यहाँ 14 र प्लस 34 total amount of heat absorbed by the dust particles and again यो यसले फेरि फर्किँदा अब्जर्भ गरेको टोटल हामीले कति पाउँदैछौँ भन्दा 48 अनि कति फर्क्यो स्पेसमा गर्दा 17% टोटल चाहिँ कति भयो
65 जुन चाहिँ फर्स्टमा हामीले 65 35 त फर्किहाल्यो अनि 65 मात्रै पाएको थियौँ त्यही फेरि ब्यालेन्स चाहिँ यसरी मेन्टेन गर्छ जति नै बेसी हिट आए पनि अर्थले चाहिँ आफ्नो हिट ब्यालेन्स चाहिँ यसरी गर्छ र यसरी ब्यालेन्स गर्नाले चाहिँ पृथ्वी एकदमै बेसी तातिँदैन पनि अनि बेसी चिसो पनि हुँदैन र पृथ्वीमा मात्रै चाहिँ लाइफ बिकज अफ इट्स टेम्परेचर बिकज अफ इट्स एटमोस्फियर अर्थ इज द ओन्ली प्लानेट जहाँनिर चाहिँ हामीले लाइफ पाउँछौँ यहाँ थुप्रै प्लानेट्सहरू छ कोही चाहिँ एकदमै वार्मर इन्टेन्सली वार्म भएको कारणले गर्दा जस्तो इनर प्लानेट्सहरू मर्क्युरी भेनसहरू चाहिँ एकदमै गरम अनि आउटर प्लानेट्स नेप्च्युनहरू चाहिँ एकदमै चिसो भएको कारणले गर्दा यो प्लानेट्सहरूमा चाहिँ लाइफ छैन तर हाम्रो पृथ्वीमा मात्रै चाहिँ लाइफ छ बिकज अफ इट्स एटमोस्फियर सो वी विल डिस्कस अबाउट द नेक्स्ट टपिक द्याट इज प्रोसेसेस अफ heating of the atmosphere. र एटमोस्फियर हाम्रो जुन ब्ल्याङ्केट अफ एयर छ पृथ्वीको वरिपरि भएको जुन वायुमण्डल छ त्यो चाहिँ डाइरेक्टली तातिँदैन घामबाट डाइरेक्टली एटमोस्फियर तातिँदैन पहिला जमिन तातिन्छ अनि लेयर्स अफ एटमोस्फियर तातिन्छ र जुन देयर आर डिफ्रेन्ट प्रोसेसेस अफ हिटिङ अफ द एटमोस्फियर कस्तो प्रकारले तातिन्छ अनि सबैतिर पृथ्वीको सबै जग्गाहरूमा इक्वली हिट हुँदैन अनि सबै समयमा होल इयरमा पनि इक्वल हिटिङ हुँदैन डिफ्रेन्ट टाइममा अनि डिफ्रेन्ट प्लेसेसमा अमाउन्ट अफ हिटिङ चाहिँ डिफ्रेन्ट हुन्छ त्यसको कारणहरू अथवा कसरी चाहिँ एटमोस्फियर हिट हुन्छ भन्दा एउटा चाहिँ रेडिएसन अब रेडिएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ घामको किरणले के हुनु जमिन जमिन तातिनु अनि यो जमिनको हाम्रो पृथ्वीको वरिपरि के छ लेयर अफ एयर छ अनि यो जमिन तातेपछि यसको नजिकमा भएको लेयर तातिनुलाई चाहिँ भन्छ रेडिएसन जसरी फर इक्जाम्पल हामीले आगोहरू ताप्दा हामी आगोको छेउमा गयो नि आगोको छेउमा गयो भने आगोबाट निस्किएको रेडिएट भएको केले तातोपनले हामी पनि तातिन्छौँ हामी यसरी हातहरू लगायौँ भने त्यो आगोको तातोले हामी तातिन्छौँ त्यसरी नै पृथ्वी तातिएर त्यसको फर्स्ट लेयर लोअर मोस्ट लेयर तातिने प्रोसेसलाई भन्छ रेडिएसन सेकेन्ड इज कन्डक्सन कन्डक्सन भनेको चाहिँ कन्ट्याक्टमा आएर जब लोअर लेयर तातिन्छ लोअर लेयर तातेपछि देयर आर डिफ्रेन्ट लेयर्स लोअर लेयरको कन्ट्याक्टमा आएर यो अप्पर लेयर पनि यो फर्स्ट लेयर तातेपछि यसको कन्ट्याक्टमा आउँदा यो सेकेन्ड लेयर पनि तातिन्छ त्यसरी नै त्यसको माथिको तातिँदै जानु कन्ट्याक्टमा आएर तातिनुलाई भन्छ कन्डक्सन अनि थर्ड वान इज कन्भेक्सन कन्भेक्सन भनेको चाहिँ सपोज हामीले भाँडाहरूमा पानीहरू बसायौँ भने तलको पानी तातिन्छ त्यो वार्म भएपछि त्यो लाइट हुन्छ वार्म एयर लाइट भएपछि त्यो कहाँ जान्छ माथि जान्छ र यहाँ चाहिँ भ्याक्युम क्रिएट हुन्छ सो माथि भएको चिसो हावाहरू चाहिँ फेरि तल आउँछ अनि यसरी अर्को हावा पनि तातिएर माथि जान्छ र यसरी ग्याप फिलअप भएर एउटा कन्भेक्सन करेन्टद्वारा माथिको हिट तल जानु अनि फेरि तल भएको माथि भएको तल आएर यसरी तातिने प्रोसेसलाई चाहिँ भन्छ कन्भेक्सन अरू मेथड अरू प्रोसेसेस पनि छ जस्तो एडभेक्सन भनेको चाहिँ हावाहरूले भयो विन्डहरूले ओसन करेन्ट्सहरूले हराइजेन्टली
अघि चाहिँ सबै हामीले कस्तो देख्दै थियौं भर्टिकली उकालो प्रकारले ठाडो प्रकारले हामीले हिट ट्रान्सफर भएको देख्यौं भने एडभेक्सनमा चाहिँ हराइजन्टल मुभमेन्ट अफ एयरहरुले त्यसको छेउको हावाहरू तातिनु अनि अर्को चाहिँ रिलिज अफ ल्याटेन्ट हिट वाटर वेपरहरु जब कन्डेन्सेसन लेभलमा पुग्छ त्यतिबेला त्यो एक अर्कासँग डस्ट पार्टिकलहरुसँग कोलाइड भएर त्यो बादलमा परिणत हुन्छ र त्यतिबेला यसले आफ्नो हिट रिलिज गर्छ त्यसरी पनि अप्पर एटमोस्फियरहरु तातिन्छ त्यसलाई भन्छ रिलिज अफ ल्याटेन्ट हिट र यस्तो प्रकारले हाम्रो एटमोस्फियर चाहिँ तातिन्छ the processes of heating of the atmosphere यसमा नानीहरुले थुप्रै क्वेशन्सहरु पाउन सक्छ र अब्जेक्टिभ्सहरुमा पनि आउन सक्छ अनि शॉर्ट क्वेशन्सहरुमा पनि थुप्रै क्वेशन्सहरु यहाँ यो च्याप्टरबाट यो पोर्सन्सबाट आउन सक्छ व्हाट इज कन्वेक्सन व्हाट इज रेडिएसन यस्तो टाइपको क्वेशन्सहरु नानीहरुले प्र्याक्टिस गर्न सक्छ now I move on to the next topic that is measurement of heat measurement of heat our air temperature heat भने heat is incoming solar radiation र यसले हाम्रो एटमोस्फियरलाई तताउँदाखेरि चाहिँ हाम्रो एटमोस्फियर तातिन्छ र कति चाहिँ तात्यो भन्दाखेरि एयर टेम्परेचर द वार्मथ अफ द एयर लाई चाहिँ भन्छ एयर टेम्परेचर एयर टेम्परेचर भनेको चाहिँ तातोपन warmth of the air हावाको तातोपनलाई चाहिँ भन्छ एयर टेम्परेचर जसरी हाम्रो बडी को पनि आफ्नो आफ्नो टेम्परेचर हुन्छ नर्मल बडी टेम्परेचर चाहिँ हाम्रो 98.6 डिग्री चाहिँ हाम्रो बडी टेम्परेचर हो र हामीलाई ज्वरोहरु आको बेला चाहिँ यो हाम्रो नर्मल टेम्परेचर भन्दाखेरि चाहिँ बेसी भएर गएको हुन्छ र यसलाई हामीले केबाट नाप्छौं आफ्नो बडी टेम्परेचर चाहिँ हामीले केसको सहायताले मेजर गर्न सक्छौं भन्दाखेरि विथ द हेल्प अफ थर्मोमिटर हामी डाक्टरहरुकोमा गएको बेला ज्वरोहरु आउँदाखेरि डाक्टरले थर्मोमिटरको सहायताले हाम्रो ज्वरो नाप्ने गर्छ र त्यसलाई चाहिँ हामी क्लिनिकल थर्मोमिटर भन्छौं र एयर टेम्परेचर नाप्ने चाहिँ 6 maximum and minimum thermometer 6 maximum and minimum thermometer को सहायताले चाहिँ हामी टेम्परेचर नाप्न सक्छौं अब यो मैक्सिमम टेम्परेचर अनि मिनिमम टेम्परेचर मैक्सिमम टेम्परेचर भनेको सबभन्दा बेसी मिनिमम भनेको सबभन्दा कम्ती हामीले एउटा एक दिनलाई नै हेर्यौं भने यो 24 आवर्स मा के हुन्छ 24 आवर्स भित्रमा दिनभरिमा एक पल्ट चाहिँ सबभन्दा बेसी टेम्परेचर भएको हुन्छ अनि एक पल्ट चाहिँ सबभन्दा कम्ती विशेष गरी हामीले म्याक्सिमम टेम्परेचर चाहिँ ड्युरिङ द नून टाइम 12 बजे दिउँसोको 12 बजे चाहिँ सबभन्दा बेसी टेम्परेचर रेकर्ड हुन्छ भने मिनिमम टेम्परेचर चाहिँ रातिको 12 बजे हुन्छ तर इट इज नट पोसिबल हैन मिडनाइटमा उठेर नाप्नु सो ब्रिटिश साइन्टिस्ट जेम्स सिक्स ले चाहिँ इन 1782 मा यो मैक्सिमम एन्ड मिनिमम थर्मोमिटर इन्भेन्ट गर्नुभएको छ र उहाँकै नामकै अगेन्स्टमा चाहिँ यो थर्मोमिटरको नाम पनि 6 मैक्सिमम एन्ड मिनिमम थर्मोमिटर भएको यसमा चाहिँ मर्क्युरी अट्याच भएको हुन्छ र दुईटै रेकर्ड हामीले एउटै इन्स्ट्रुमेन्टमा पाउन सक्छौं र नानीहरुलाई कोही बेला शॉर्ट क्वेशन्स with the help of which instrument you can measure the air temperature भनेर यस्तो खालके क्वेशनहरु आउन सक्छ त्यतिबेला with the help of 6 maximum and minimum thermometer we can measure the air temperature अनि यो टेम्परेचर चाहिँ त्यसै हामीले 18
19 अथवा 27 मात्रै न्यूमेरिकल भ्यालु मात्रै लेखेर हुँदैन यो चाहिँ जहिले पनि डिग्री सेल्सियस डिग्री फ्यारेनहाइटहरुमा एक्सप्रेस गर्नुपर्छ यो चाहिँ युनिट अफ टेम्परेचर हो यो छैन भने हामीले यो एउटा नम्बर मात्रै भएर जान्छ र डिग्री सेन्टिग्रेडहरु लेखेको छ भने चाहिँ यो टेम्परेचर हो भनेर हामी बुझ्न सक्छौं युनिट अफ टेम्परेचर चाहिँ के रे डिग्री सेन्टिग्रेड अर डिग्री फ्यारेनहाइट अघि मैले भन्दै थिए यो म्याक्सिमम अनि मिनिमम टेम्परेचर र एभरेज टेम्परेचर वान term that is related to temperature is average temperature. Average temperature चाहिँ हामीले यो चाहिँ हामीले डेली दिनहुँ पनि हुन सक्छ अथवा मन्थली अनि इयरली अथवा एनुअली एनुअल एभरेज टेम्परेचर पनि हामीले क्याल्कुलेट गर्न सक्छौं अब एभरेज भन्ने नानीहरुले म्याथमेटिक्समा सिकेकै छ एभरेज हामीले कसरी निकाल्न सक्छ भन्दा नम्बर अफ युनिट्स टोटल गर्यो अनि त्यसलाई नम्बर अफ युनिट्सले नै डिवाइड गर्यो टोटल नम्बर अफ युनिट्स कति छ अनि त्यसको टोटललाई चाहिँ कतिवटा युनिट छ त्यसले डिवाइड गर्न सक्छ र डेली एभरेज निकाल्दा चाहिँ हामीले म्याक्सिमम प्लस मिनिमम डिवाइडेड बाइ कतिवटा युनिट भयो दुईवटा सो डिवाइडेड बाइ 2 गर्दाखेरि चाहिँ हामीले एभरेज टेम्परेचर पाउन सक्छौं म्याक्सिमम र मिनिममलाई जोड्यो अनि 2 ले भाग गर्यो भने हामीले डेली एभरेज टेम्परेचर पाउँछौं त्यसरी नै मन्थली निकाल्नको लागि महिनामा कति दिन छ सपोज 30 डेज छ भने 30 दिन 31 दे आर डिफरेंट डेज हैन भिन्न महिनामा भिन्न दिनहरु हुन्छ 30 दिन कोही बेला 31 दिन 28 दिन 29 दिन र कति दिन छ अनि एभरेज कति छ डेली एभरेज कति छ त्यो डल्लै जोड्यो सपोज 30 डेज छ भने टोटल 30 डेज को जोड्यो अनि डिवाइडेड बाइ 30 डेज छ भने 30 ले 31 छ भने 31 ले गरेर विल गेट द मन्थली एभरेज अनि each month को there are 12 months each month को average लाई फेरि again if we divided by the monthly average by 12 we will get the annual average temperature र यो क्याल्कुलेट गर्नु पनि नानीहरुले प्र्याक्टिस गर्न सक्छौ जस्तो अब मैले म्याक्सिमम टेम्परेचर सपोज 27 डिग्री छ रे अनि मिनिमम टेम्परेचर चाहिँ कति छ रे 12 डिग्री छ भने यसको एभरेज कति हुन्छ 27 plus 12 is equals to 41 divided by 2 equals to 20.5 degree is an average temperature of that day यसरी नै दिनहुँ निकालेर तिमीले मन्थली अनि एनुअली पनि निकाल्न सक्छौ Another term related to temperature is the range of temperature. Range of temperature. Range भनेको चाहिँ difference of temperature. यो पनि अघिको एभरेज जस्तै डेली रेन्ज हुन सक्छ मन्थली अनि एनुअली अथवा इयरली रेन्ज चाहिँ कसरी निकाल्नु भन्दाखेरि म्याक्सिमम माइनस मिनिमम विल गेट द रेन्ज जस्तो अघि मैले एक्जाम्पल लिँदाखेरि म्याक्सिमम 27 डिग्री लिएको थिए अनि मिनिमम 12 डिग्री सो द रेन्ज विल बी 27 minus 12 is equal to 15 degree is the range of the temperature यसरी यो भयो डेली रेन्ज निकालेर हामीले मन्थली रेन्ज निकाल्न सक्छौं त्यो महिनामा कुन दिन चाहिँ सबभन्दा हाईएस्ट टेम्परेचर भएको थियो अनि कुन दिन चाहिँ सबभन्दा लोएस्ट टेम्परेचर भएको थियो त्यसको डिफरेन्स निकाल्यो भने हामीले
एउटा महिनाको रेन्ज निकाल्न सक्छौं। यसरी नै 12 महिनाको रेन्ज निकालेर कुन महिना चाहिँ एकदमै बेसी टेम्परेचर थियो अनि कुन महिना कम्ती रेन्ज थियो त्यसको डिफरेन्स निकाल्दा हामीले एनुअल टेम्परेचर निकाल्न सक्छौं, एनुअल रेन्ज निकाल्न सक्छौं। र प्राय जस्तो मे इज कन्सिडर्ड एज द हटेस्ट मन्थ अफ द इयर। हाम्रो इन्डियामा चाहिँ मेलाई चाहिँ सबभन्दा बेसी गरम महिना मानिन्छ। सो दिज आर अल अबाउट द रेन्ज अफ टेम्परेचर। यो डिफ्रेन्ट टर्म्सहरु नानीहरुले याद गर्नुपर्ने अनि प्र्याक्टिस गर्नुपर्ने कसरी चाहिँ हामीले रेन्जहरु निकाल्न सक्छौं भनेर। Now let's move on to the next topic, that is causes of variation of atmospheric temperature. Incoming solar radiation varies from place to place and from time to time. र यसलाई केले चाहिँ असर पार्छ, किन चाहिँ रेडिएसन भेरिएसन इन द एटमोस्फियर सबै जग्गामा एउटै खालको टेम्परेचर किन हुँदैन, त्यसको त्यसलाई असर पार्ने कुराहरू चाहिँ हो ल्याटिट्युड, अल्टिट्युड, distance from the sea, wind, ocean currents, slope of the land, cloud cover and precipitation, natural vegetation, soil and urbanization and industrialization. यो कुराहरुले गर्दाखेरि चाहिँ हामीले भिन्न-भिन्दै एटमोस्फेरिक टेम्परेचर पाउँछौं। र अब यो ल्याटिट्युड भन्नाले चाहिँ लोकेसन अफ अ प्लेस, location of a place from the equator. कुनै पनि ठाउँ इक्वेटर देखि कति नजिक छ कि टाढो छ त्यसले हाम्रो टेम्परेचरलाई असर पारेको हुन्छ। किनभने सन इज द मेन सोर्स अफ हिट, त्यो बार-बार भनिएकै छ। र यो सनको vertical rays falls on the equator. Equator मा चाहिँ vertical rays पर्छ र vertical rays लाई चाहिँ shorter distance cover गर्नुपर्छ अनि सानो एरिया कभर गर्नुपर्छ, जसले गर्दा यो ठाउँहरुमा चाहिँ टेम्परेचर जहिले तहिले हाई हुन्छ। तर यो जति हामी इक्वेटर देखि नर्थ पट्टि जान्छौं अथवा साउथ पट्टि जान्छौं, घामको किरण चाहिँ के भएर जान्छ, स्ल्यान्टिङ ओब्लिक रेज आउँछ र यो ओब्लिक रेजलाई चाहिँ यो डिस्टेन्स पनि बेसी कभर गर्नुपर्छ अनि जग्गा पनि ठूलो एरिया कभर गर्नुपर्छ। त्यसले गर्दा यो इनकमिङ सोलर रेडिएसन चाहिँ यो ठाउँहरुमा चाहिँ कम्ती भएर जान्छ। सो ल्याटिट्युडले यसरी असर पारेको हुन्छ। जति हामी इक्वेटर देखि नर्थ अथवा साउथ अवे फ्रम द इक्वेटर हुने बित्तिकै देयर विल बी लेस टेम्परेचर एज कम्पेयर्ड टु द इक्वेटर। र यसरी कुनै पनि ठाउँको लोकेसनले टेम्परेचरलाई यसरी इफेक्ट गरेको हुन्छ। अर्को एल्टिट्युड। एल्टिट्युड भनेको चाहिँ हाइट अफ अ प्लेस, हाइट अफ अ प्लेस above sea level। कुनै पनि ठाउँ समुद्री तहदेखि सी लेभलदेखि कतिको अग्लोमा छ। हामीले अस्ति फर्स्ट जुन एटमोस्फियर पढ्दाखेरि जति हामी समुद्री तहदेखि सी लेभलदेखि जति हामी माथि जाँदै जान्छौं त्यति टेम्परेचर के हुँदै जान्छ, घट्दै जान्छ एट द रेट अफ 0.6 or 6.4, 0.6 for every 100 meter ascent अथवा 6.4 for every 1000 meter ascent माथि चढ्ने बित्तिकै टेम्परेचर घटेर जान्छ। र जति अग्लो ठाउँहरु त्यसैले गर्दा समतलहरु अलिकति गरम, धेरै नै गरम, अनि जति पहाडी क्षेत्रहरु हिल्स एन्ड माउन्टेन्सहरु चाहिँ के हुँदै जान्छ, चिसो चिसो हुँदै जान्छ। हामीले एक्जाम्पल हेर्नु हो भने सिलिगुडी एउटा प्लेन एरिया हो, त्यसले गर्दा नजिकैमा भएको सिलिगुडी चाहिँ गरम छ भने हाम्रो कालिम्पोङ, दार्जिलिङहरु चाहिँ एउटा हिल स्टेसन भएको कारणले गर्दा यो इफेक्ट अफ अल्टिट्युडले गर्दा यहाँको टेम्परेचर चाहिँ कम्ती भएको हो।
नेक्स्ट इज डिस्टेन्स फ्रम द सी। कुनै पनि ठाउँ समुद्रदेखि टाढोमा छ कि नजिकमा छ। यहाँनिर हाम्रो अरेबियन सी छ अनि यहाँ हाम्रो मुम्बई। कुनै पनि ठाउँ समुद्रको छेउमा छ कि टाढोमा छ, त्यसले पनि ठुलो असर पारेको हुन्छ। जस्तो हामीलाई जमिन र पानीको प्रपर्टिज थाहा छ। जमिन छिटो तातिन्छ अनि छिटो सेलाउँछ, वेराज पानी चाहिँ ढिलो तातेर ढिलो सेलाउँछ। र समरमा एकदमै गरम हुँदाखेरि पनि यहाँको चिसो हावाले मुम्बईलाई त्यहाँको क्लाइमेट ब्यालेन्स गरिरहेको हुन्छ। तर दिल्ली चाहिँ इन्टेरियरमा भएको, जहाँनिर चाहिँ यसको इफेक्ट हतपत्त पुग्न सक्दैन। त्यसले गर्दा दिल्लीमा चाहिँ गरम महिनामा एकदमै एक्सट्रिम्स अफ टेम्परेचर, एकदमै गरममा गरम अनि ठन्डामा ठन्डा। नट ओन्ली सिजनल, डेली पनि दिउँसो एकदमै गरम, राति चिसो हुने कुरा चाहिँ केले गर्दा हो? डिस्टेन्स फ्रम द सी। समुद्रदेखि टाढोमा छ भने एक्सट्रिम्स अफ टेम्परेचर, नजिकमा छ भने इक्वेबल टेम्परेचर हुन्छ। Next we have wind. Wind either hot or cold. तातो हावा अथवा चिसो हावा हुन्छ। अब तातो हावाले obviously त्यहाँ भइरहेको एटमोस्फियरलाई तातो बनाइदिन्छ अनि चिसो हावाले एटमोस्फियरलाई चिसो बनाउने गर्छ। ओशन करेन्ट्स पनि त्यस्तै हो। हराइजन्टल मुभमेन्ट अफ द ओशन वाटरलाई ओशन करेन्ट्स भनिन्छ। त्यो पनि आइदर हट अथवा वार्म, हट त हैन वार्म ओशन करेन्ट्स अथवा कोल्ड ओशन करेन्ट्स हुन्छ। र वार्म ओशन करेन्ट्सले त्यहाँको छेउको कोस्टल रिजनलाई तातो बनाउँछ भने कोल्ड ओशन करेन्ट्सले चिसो बनाउँछ। जस्तो वार्म ओशन करेन्टमा हामीले गल्फ स्ट्रिमले नर्थ वेस्ट युरोपलाई वार्म बनाइदिएको छ भने त्यहाँनिर तातो करेन्टले नर्थ वेस्ट युरोपलाई वार्म बनाइदिएको छ भने ल्याब्राडोर करेन्ट चाहिँ एउटा कोल्ड करेन्ट हो जसले क्यानाडालाई अलवेज फ्रोजन चिसो बनाइदिएको छ। स्लोप अफ द ल्यान्ड, पहाडहरूको स्लोप दुई प्रकारको हुन्छ, दुईटा डाइरेक्सनमा हुन्छ। एउटा चाहिँ साउथ फेसिङ स्लोप अनि नर्थ फेसिङ स्लोप। र घामको किरण चाहिँ साउथ फेसिङ स्लोपमा चाहिँ भर्टिकली पर्छ, वेराज नर्थ फेसिङ स्लोपमा चाहिँ अब्लिक रेज पर्छ। त्यसले गर्दा साउथ फेसिङ स्लोप्स चाहिँ जहिले पनि नर्थ फेसिङ स्लोप्स भन्दा अलिकति गरम अथवा त्यहाँको टेम्परेचर चाहिँ बेसी नै हुन्छ। क्लाउड कभर एन्ड प्रिसिपिटेसन अनदर फ्याक्टर। क्लाउड कभरले घामको यदि बादल लागेको दिन छ भने यो जुन घामको इनकमिङ सोलर रेडिएसनलाई यसले पास हुन दिँदैन, त्यसले गर्दा टेम्परेचर कम्ती हुन्छ। अनि फेरि बादल लागेको नाइटहरू छ भने यहाँबाट पनि यसले हिट एस्केप हुनु दिँदैन र टेम्परेचर फेरि यहाँनिर चाहिँ बढ्छ। यसरी क्लाउड कभरले पनि टेम्परेचर, एटमोस्फेरिक टेम्परेचर घट्नु अथवा बढ्नुमा सहायता पुर्याउँछ। साथसाथै प्रिसिपिटेसन, त्यसै पनि घाम लागिरहेको छ भने स्पेसली समरमा हामी के देख्छौँ, बिहान एकदमै पुरा गरम भइरहेको हुन्छ, तर जहिले पनि एभ्री आफ्टरनुन प्राय समरमा पानी पर्ने गर्छ। त्यसले चाहिँ शीतल बनाइदिन्छ र प्रिसिपिटेसनले चाहिँ टेम्परेचर घटाउनमा सहायता गर्छ। अनि नेचुरल भेजिटेसन, जहाँनिर नेचुरल भेजिटेसन छ, जहाँनिर रुखपातहरू एकदमै घना जङ्गलहरू छ, त्यो ठाउँहरूमा चाहिँ के गर्छ, जुन घामको किरण छ यसले चाहिँ एज अ क्यानोपी, एउटा सिलिङ जस्तो, यो रुखको हाँगाबिगा पातहरूले एउटा सिलिङ जस्तो, क्यानोपी जस्तो भएर यो घामको डाइरेक्ट रेज चाहिँ हाम्रो पृथ्वीमा ल्यान्डमा आउन दिँदैन र यहाँनिर टेम्परेचर मेन्टेन गर्छ। साथसाथै कति चाहिँ प्लान्टहरूले पनि अब्जर्भ गर्छ हिटहरू। त्यसले गर्दा जहाँनिर रुखपातहरू छ, फरेस्ट भएको जग्गाहरू चाहिँ मजाको शीतल खालके हुन्छ र जहाँनिर रुखपात छैन त्यहाँनिर टेम्परेचर चाहिँ बेसी हुन्छ। त्यसरी नै सोइल कभर, सोइल ड्राई सोइल
अथवा स्यान्डी सोइल, ड्राई अथवा स्यान्डी सोइल लाइक डेजर्टहरुमा, मरुभूमिहरुतिर बलुवा एकदमै फुको हुन्छ जसले गर्दा त्यसले छिटो हिट अब्जर्भ गर्छ र डेजर्टहरु एकदमै गरम हुन्छ। तर क्लेई सोइल, क्लेई अलुभियल सोइलहरु जुन चाहिँ एकदमै चिप्लो खालके हुन्छ, तिनीहरुले चाहिँ हिट त्यो माटोहरु चाहिँ तात्तिनु धेरै समय लाग्छ र त्यो जग्गाहरुमा टेम्परेचर चाहिँ कम्ती हुन्छ एज कम्पेयर टु दी डेजर्ट्स। अनि लास्ट इज द अर्बनाइजेसन अनि इन्डस्ट्रियलाइजेसन। अहिलेको आधुनिकता डेभलपमेन्टले गर्दा शहरीकरण भइरहेछ, शहरहरु बढिरहेको छ, साथसाथै इन्डस्ट्रिजहरु बढिरहेको छ र यो शहरहरुमा बस्ने मान्छेको संख्या, कुनै पनि ठाउँ शहर भन्नु नै त्यहाँनिर पपुलेसन बेसी, मोर देन 5000 पिपल हुने बित्तिकै त्यो ठाउँलाई चाहिँ हामी अर्बन एरिया, शहरी क्षेत्र भन्न सक्छौं। र प्राय अर्बन एरियाजमा अब हाम्रो इन्डियाको ठुल्ठुलो अर्बन एरिया मुम्बई दिल्लीहरु हेर्यो भने त्यहाँनिर धेरै नै जनसंख्या छ, घरहरु थुप्रो छ र त्यहाँनिर मानिसहरूले धेरै नै ग्रीन हाउस ग्यासेस निस्किने खालके उपकरणहरु, गाडीहरु, फसिल फ्युलहरु थुप्रो चलाइरहेको छ जसले गर्दाखेरि त्यो ठाउँहरुको टेम्परेचर चाहिँ बेसी छ। साथसाथै इन्डस्ट्रिजबाट निस्किने धुवाँहरुले पनि टेम्परेचरहरु बढाइरहेको छ। सो दिज आर अल अबाउट द फ्याक्टर्स अफ causes of variation in the atmospheric temperature. Let's move on to the next topic, that is heat zone. Heat zone भनेन भयो, belt भनेन भयो, heat belt or heat zone. On the basis of heat received, यो insolation को आधारमा हाम्रो पृथ्वीलाई तीनवटा heat zonesहरुमा divide गर्न सकिन्छ, that is hot or torrid zone, the second one is temperate zone, and the third one is cold or frigid zone. These are the three heat belts or heat zones. It depends on the amount of temperature. यसलाई हामी temperature zones पनि भन्न सक्छौं र यो heat zones चाहिँ it is based on the 5 important latitudes, that is Tropic of Cancer, equator, Tropic of Cancer, Tropic of Capricorn, Arctic Circle अनि Antarctic Circle, जिसको भ्याल्युजहरु र यो पाँचवटा मुख्य ल्याटिट्युड्सहरुको आधारमा नै यो हिट जोन्सहरु डिभाइड भएको छ। यो नानीहरुले स्टुडेन्ट्सहरुले सानो क्लासमा पनि अलिअलि पढेकै छौ, सायद क्लास 7 तिर तिमीहरुले यो हिट जोनको विषयमा पढेको छौ। र बिकज अफ द रेभोल्युसन जुन मुभमेन्ट छ, एनुअल मुभमेन्ट अफ द अर्थ, जुन घामको वरिपरि घुम्ने जुन मुभमेन्ट छ त्यसलाई भन्छ रेभोल्युसन। रेभोल्युसन हुँदाखेरि हामी के देख्छौं, इन्क्लाइन्ड पोजिसनमा नै घामको वरिपरि पृथ्वी घुम्छ। त्यो हुँदाखेरि 21 जुनमा चाहिँ वर्टिकल रेज अफ द सन फल्स अन द ट्रपिक अफ क्यान्सर, ट्रपिक अफ क्यान्सरमा पर्छ, जसलाई हामी समर सल्स्टिस भन्छौं। त्यसरी नै
after 6 months vertical rays of the sun falls on the equator. Equator ma fall गर्छ, that is on 23rd September जसलाई हामी equinox पनि भन्छौं. Again after 3 months, that is on 22nd December, the vertical rays of the sun falls on the Tropic of Capricorn. अनि 21st March मा again the vertical rays falls on the equator. र यतिमा यो होल इयर मा अगेन फेरि जुन मा चाहिँ यो पोजिसन मा आउँछ. र यो सबैमा हामीले के देख्यौं भन्दाखेरि घामको किरण चाहिँ कोही बेला ट्रपिक अफ क्यान्सरमा, कोही बेला ट्रपिक अफ क्यान्सरमा, कोही बेला इक्वेटरमा, अनि कोही बेला ट्रपिक अफ कैप्रिकॉर्न, फेरि इक्वेटर, अनि फेरि ट्रपिक अफ क्यान्सर गर्दाखेरि यति बीचमा चाहिँ घामको किरण चाहिँ अल थ्रु आउट द इयर परि नै बस्छ. त्यसले गर्दा यो जोनहरुलाई चाहिँ हामी जहाँनिर चाहिँ अल थ्रु आउट द इयर टेम्परेचर के हुन्छ, बेसी हुन्छ. हट or torrid zone which lies between the Tropic of Cancer and Tropic of Capricorn. यसलाई चाहिँ हामी हट or torrid zone भन्छौं, जहाँनिर चाहिँ अल थ्रु आउट द इयर नै टेम्परेचर हाई हुन्छ. अब यो चारवटा पोजिसनमा हामीले के देख्यौं भन्दा कोही बेला नर्दर्न हेमिस्फियर, नर्थ पोल, आर्टिक सर्कल देखि माथिको ठाउँहरुमा चाहिँ घामको किरण पर्छ भने एन्टार्क्टिक सर्कलमा चाहिँ पर्दैन. फेरि यति बेला एन्टार्क्टिक सर्कलमा पर्छ, यता पर्दैन. त्यो पनि भर्टिकल रेज हैन, एकदमै स्ल्यान्टिङ रेजहरु पर्छ. त्यसले गर्दा यो आर्टिक सर्कल देखि माथि नर्थ पोल अनि एन्टार्क्टिक सर्कल देखि तल साउथ पोल सम्म चाहिँ घामको किरण पर्दैन, कम्ती पर्छ. एन्ड सन इज द मेन सोर्स अफ हिट. त्यसले गर्दा यो जग्गाहरु चाहिँ कस्तो हुन्छ, सधैँ नै चिसो हुन्छ. त्यसले गर्दा यसलाई चाहिँ कोल्ड. Let's move on to the next topic, that is greenhouse global warming. Global warming is an increase in average temperature of the earth. जुन पृथ्वीको एभरेज टेम्परेचर छ त्यसमा बढोत्तरी हुनुलाई ग्लोबल वार्मिङ भनिन्छ. केसले गर्दा भन्दा बाइ दी ग्रीन हाउस ग्यासेस, बाइ दी ग्रीन हाउस ग्यासेस. र ग्रीन हाउस ग्यासेसमा जस्तो कार्बन डाइअक्साइडहरु पनि थुप्रै छ. र यो ग्रीन हाउस ग्यासेसको मात्रा बढ्नाले गर्दा ग्लोबल वार्मिङ संसारैभरि पृथ्वीको एभरेज टेम्परेचर बढेर जान्छ. र अब यहाँनिर ग्रीन हाउस ग्यासेस भन्दैछ. र यसको व्हाट आर द डिफरेंट ग्रीन हाउस ग्यासेस, दे आर मेनी. मैले यहाँ एक दुईवटा लिएको छु, जस्तो कार्बन डाइअक्साइड. त्यसको सोर्सेसहरु चाहिँ हो बर्निङ अफ फसिल फ्युलहरु, कोइलाहरु जलाउनाले, पेट्रोलियमहरु चलाउनाले, रुखपातहरु डिफोरेस्टेसन, हामी लिभिङ अर्गानिजमले पनि रेस्पिरेसन गर्दाखेरि जुन फ्याँकेको, अनि population is increasing day by day. त्यसले गर्दा amount of carbon dioxide in the atmosphere is increasing. त्यसरी नै मिथेन, वेटल्यान्ड्सहरु, अर्ग्यानिक म्याटर्स डिस्पोजलहरुले गर्दाखेरि यो मिथेन, another ग्रीन हाउस ग्यास, नाइट्रस अक्साइड जुन चाहिँ नेचुरल सोइलमै हुन्छ, त्यहाँदेखि फर्टिलाइजर अनि फसिल फ्युल, त्यही पेट्रोलियम कोलहरु जलाउनाले गर्दा ओजोन त हाम्रो वान लेयर इज देयर. अस्ति हामीले ओजोन लेयर डिप्लिसन पर्दाखेरि परेको छौं, जुन चाहिँ फोटोकेमिकल रिएक्सनद्वारा ट्रोपोस्फियरमा, साथसाथै स्ट्राटोस्फियरमा रहेको यो ओजोन लेयरबाट पनि ओजोन ट्रान्सफर हुँदाखेरि पनि त्यो ग्यास त्यहाँ एटमोस्फियरमा हुन्छ. अनि CFCs अथवा क्लोरोफ्लोरोकार्बन जुन चाहिँ हामीले घरमा चलाउने इलेक्ट्रिकल उपकरणहरु जस्तो रेफ्रिजरेटर्स, एयर कन्डिसनर्सहरु भयो, इलेक्ट्रिक सल्भेन्ट, म्यानुफ्याक्चर अफ फोम्स, यस्तोहरुले यो एटमोस्फियरमा क्लोरोफ्लोरोकार्बनको मात्रा बढाइरहेको छ. साथसाथै हाइड्रोक्लोरोफ्लोरोकार्बन पनि रेफ्रिजरेटर्स अनि प्रोडक्सन अफ पोलिमरहरुले चाहिँ हाम्रो एटमोस्फियरमा यसको मात्रा बढेको छ र ग्लोबल वार्मिङ भइरहेको छ. र अब यो ग्रीन हाउस ग्यासेस, अब यो ग्रीन हाउस भन्ने शब्द आउँदैछ, यो चाहिँ हामीले खेतीपातीहरु गर्दा प्लान्टेसनहरुमा ग्रीन हाउसको कुरा आउँछ. सायद नानीहरुले ग्रीन हाउस भनेको चाहिँ के हो, ग्रीन हाउस ग्यासेस भनेको चाहिँ के हो भन्दा ग्रीन हाउस चाहिँ एउटा ग्लासको बिल्डिङ बनाइएको हुन्छ, जसमा चाहिँ जुन प्लान्ट्सहरु चाहिँ एकदमै चिसोमा सिभियर कोल्ड वेदरमा चाहिँ त्यो प्लान्टहरु बाँच्न सक्दैन, किनभने
प्लान्टलाई चाहिने हिट हैन तातोपन पनि चाहिन्छ फर इट्स ग्रोथ र जहाँनिर एकदमै चिसो हुन्छ त्यहाँनिर ग्लासको हाउस बनाएको हुन्छ ग्लास हाउस बनाएको हुन्छ जसले चाहिँ बाहिरको टेम्परेचरलाई चाहिँ के गरेको हुन्छ अब्जर्भ गरेर भित्रको टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ र त्यो प्लान्टहरू ग्रो भइरहेको हुन्छ तर यदि त्यो ग्यासेस त्यो बाहिरको हिट लाई मेन्टेन छ भने त ठिकै छ तर जे कुरा पनि बेसी भयो भने चाहिँ नराम्रो नै हुन्छ बाहिर हिट बेसी भयो भने भित्र भएको प्लान्ट्सहरू पनि जलेर जान सक्छ त्यसरी नै यो ग्रीन हाउस ग्यासेसहरूले चाहिँ जुन हाम्रो पृथ्वीबाट जुन एस्केप हुने हिटहरू छ त्यसलाई चाहिँ एस्केप हुनु दिँदैन किनभने हाम्रो पृथ्वीमा चाहिँ घामबाट चाहिँ डिफ्रेन्ट रेजहरू कोही भिजिबल रेज इन्फ्रारेड रेज त्यहाँदेखि अल्ट्राभायोलेट रेजहरू हाम्रो पृथ्वीमा आउँछ जुन अल्ट्राभायोलेट रेज त ओजोन लेयरले कति त फर्काएर लैजान्छ तर यहाँ भएको डस्ट पार्टिकल्सहरूले पनि अब्जर्भ गर्छ अनि यो रेडिएट भएको जुन हिट छ त्यो चाहिँ यसमा यहाँनिर ग्रीन हाउस ग्यासहरूको मात्रा बढ्यो भने चाहिँ त्यो हिट चाहिँ बेसी हुन्छ अनि त्यो फेरि रिफ्लेक्ट ब्याक इट इन्टु द सर्फेस हुँदाखेरि यो टेम्परेचर चाहिँ बढेर गइरहेको छ अनि इच पासिङ इयरमा चाहिँ यो टेम्परेचर बढिरहेकै छ सो दिज आर द इफेक्ट अफ ग्रीन हाउस ग्यासेस And next is the effect of global warming. Global warming भयो भने अब यो अघि नै हामीले पढिहाल्यौँ ग्रीन हाउस ग्यासेसहरू त्यसमा कति हदसम्म चाहिँ नेचुरल प्रोसेसेस अस्ति मैले ओजोन लेयर डिप्लिसन पढाउँदाखेरि पनि भनेको थिएँ र नेचुरल प्रोसेस साथसाथै हाम्रो ह्युमन एक्टिभिटिज अथवा एन्थ्रोपोजेनिक प्रोसेसेसहरूले गर्दाखेरि पनि यो ग्रीन हाउस ग्यासेसको मात्रा बढिरहेको छ जसले गर्दा ग्लोबल वार्मिङ भइरहेको छ अनि यो ग्लोबल वार्मिङले चाहिँ के असर चाहिँ के पार्छ अब इट इज द बर्निङ इस्यु यो ग्लोबल वार्मिङ अहिलेको जल्दो बल्दो समस्या भइरहेको छ संसारैभरि अनि आईपीसीसी इन्टर गभर्मेन्टल प्यानल अफ क्लाइमेटिक चेन्जले चाहिँ यो एउटा युनाइटेड नेसनको गभर्निङ बडी हो जसले चाहिँ क्लाइमेट चेन्जहरूलाई हेर्ने गर्छ त्यसको अनुसार चाहिँ क्लाइमेट चाहिँ 21st सेन्चुरीमा 0.3 डिग्री सेन्टिग्रेड राइज भइरहेको छ र आउँदो दिनहरूमा अझै यो बढेर 1.7 डिग्री हुने सम्भावना बढिरहेको छ र यो ग्लोबल वार्मिङले चाहिँ के हुन्छ भन्दा मेल्टिङ अफ पोलर आइस क्याप्स एन्ड माउन्टेन ग्लेसियर र ग्लोबल वार्मिङ यो तापक्रम बढ्नाले गर्दा हाम्रो जुन पोलर रिजन्समा भएको कहिले पनि पर्पेचुअल स्नो जुन छ पोलर रिजनमा भएको पर्पेचुअल स्नो अनि पहाडहरूमा भएको हिउँहरू जुन चाहिँ कहिले पनि नबिल्लिने हिमपातहरू हिउँहरू चाहिँ के भइरहेको छ डे बाई डे यो मेल्ट भइरहेको छ यो अग्लिरहेको छ र सायद आउँदो 2035हरूमा चाहिँ हाम्रो यो जुन ग्लेसियरहरू चाहिँ सबै नै मेल्ट हुन्छ भन्ने सम्भावनाहरू पनि यो राखिएको छ र ग्लोबल वार्मिङको कारणले गर्दा मेल्टिङ अफ पोलर आइस क्याप्स एन्ड माउन्टेन ग्लेसियर्स अर्को इफेक्ट हामी कहाँ देख्न सक्छौँ भन्दाखेरि राइज इन सी लेभल यो पोलर आइस क्याप्स अथवा माउन्टेन ग्लेसियरहरू मेल्ट भएपछि यो एउटा खोलामा परिणत भएर रिभरहरूमा परिणत भएर अन्तमा गएर यो समुद्रमा जान्छ र समुद्रमा जाँदाखेरि यसको अमाउन्ट बेसी भएको कारणले गर्दा यो सी लेभलहरू समुद्री तटहरू इयर बाई इयर एभ्री इयर सी लेभलहरू के भइरहेको छ बढिरहेको छ जसले गर्दा यो कोस्टल रिजनको कोस्टल एरियाको कतिवटा ठाउँहरू दबिरहेको छ सबमर्जन्स भइरहेको छ कतिवटा आइल्यान्डहरू डुबिरहेको छ दिज आर अल इफेक्ट अफ ग्लोबल वार्मिङ त्यसरी नै चेन्ज इन नेचर अफ प्रिसिपिटेसन पानीहरू पर्ने जुन प्रक्रिया छ त्यसमा पनि हामी भिन्नता देख्छौँ कोही जग्गा एकदमै बेसी पानी परेर कोही जग्गा एकदमै हिउँहरू बेसी परेर त्यहाँनिर यो थुप्रै असरहरू हामी देख्छौँ अनि कोही जग्गा चाहिँ फेरि पानी नै पर्दैन स्पेसली डेजर्टहरूतिर बेसी मात्रामा नै इभापोरेसन भएर त्यहाँनिर के हुँदैन पानीहरू पर्दैन अनि डेजर्टहरू अझै झन् डेजर्ट बढिरहेको छ अनि अर्को चाहिँ छ ओभर एन्ड अन्डर प्रोडक्सन
We know carbon dioxide is necessary for plant growth. कुनै पनि प्लान्टहरुको लागि कार्बन डाइअक्साइड बेसी चाहिन्छ, तर सबै प्लान्टलाई कार्बन डाइअक्साइड बेसी चाहिन्छ भन्ने छैन। कोही प्लान्टलाई चाहिँ यसले फेभर गर्छ भने कोही प्लान्टहरुमा चाहिँ प्रोडक्सन कम्ती भएर जान्छ। जस्तो व्हीटहरु भयो, मिलेटहरु भयो, त्योहरु चाहिँ त्यसको प्रोडक्सन चाहिँ बढेर जान सक्छ भने मेजहरुलाई चाहिँ टेम्परेचर कार्बन डाइअक्साइडले त्यसको बोट मात्रै बढेर जान्छ, तर प्रोडक्सन चाहिँ त्यसको फल लाग्ने बेलामा त्यो टेम्परेचर हाई भएको कारणले गर्दा त्यसले प्रोडक्सन चाहिँ बेसी दिन सक्दैन। अनि इम्ब्यालेन्स इन इनकमिङ एन्ड आउटगोइङ सोलर रेडिएसन, द्याट इज द हिट बजेट। अघि हामीले गरेको कुरा, हिट बजेट चाहिँ जस्तै घाम भए पनि हाम्रो पृथ्वीले चाहिँ एउटा ब्यालेन्स मेन्टेन गरेको छ। कति डस्ट पार्टिकल्सले हाम्रो जुन त्यो 3 प्रकारको रेजहरु, भिजिबल रेज, इन्फ्रारेड रेज अनि यूवी रेजहरु, भिजिबल रेजहरु चाहिँ यो एटमोस्फियरमा भएको वाटर वेपरहरुले अब्जर्भ गर्छ भन्ने, अनि यूवी रेज चाहिँ इट रिफ्लेक्ट्स ब्याक, इन्फ्रारेड रेज पनि फर्केर जान्छ, अनि यसले एउटा मेन्टेन गरिरहेको छ। तर यो ग्रीन हाउस ग्यासहरु बेसी हुनाले गर्दाखेरि चाहिँ यो रेजहरुको अब्जर्प्सन चाहिँ बेसी भएर जान्छ, अनि जुन यो ब्यालेन्स छ त्यसलाई चाहिँ इम्ब्यालेन्स गरिदिन्छ। सो देयर आर अदर कजेस अल्सो, यहाँ मैले सर्टमा यति नै डिस्कस गर्दैछु। अनि यो ग्लोबल वार्मिङ हुनाले भएको इफेक्ट्सहरु चाहिँ यो भयो। अनि यसलाई चाहिँ हामीले कसरी रोक्न सक्छौं भन्दाखेरि बाइ प्लान्टिङ मोर ट्रीज, हैन, हामीले कन्ट्रोलिङ मेजर्सहरुमा हामीले एउटा चाहिँ एफोरेस्ट्रेसन अथवा बाइ प्लान्टिङ मोर ट्रीज, प्लान्टिङ बेसी मात्रामा हामीले, किनभने अघि हामीले पढ्यौं जहाँनिर नेचुरल भेजिटेसनको कभर जहाँनिर बेसी छ त्यहाँनिर टेम्परेचर राम्रो हुन सक्छ भन्ने, त्यसले गर्दा हामीले रुखपातहरु रोपेर धेरै हदसम्म ग्लोबल वार्मिङ रोक्न सक्छौं। साथसाथै हाम्रो घरबाट निस्किने वेस्टहरु भयो, डिस्पोजल अफ वेस्टहरु, हाम्रो अलिक हामीले वेस्टहरुमा पनि के गर्न सक्छौं, कन्ट्रोल इन वेस्ट जेनेरेसन। हाम्रो वेस्टहरु घटाएर पनि जुन मिथेनहरु, जुन ग्रीन हाउस ग्यासहरु हाम्रो एटमोस्फियरमा जान्छ त्यसलाई हामीले कम्ती गर्न सक्छौं। अर्को हामीले कतिवटा इलेक्ट्रोनिक डिभाइसेसहरु, युज अफ इलेक्ट्रोनिक डिभाइसेसहरुको युजमा पनि कन्ट्रोल, नचाहिएको बेला हामीले त्यो एयर कन्डिसनर्स, रेफ्रिजरेटर्सहरु, अरु थुप्रै साथसाथै त्योहरु नचलाएर कम्ती मात्रामा चलाएर पनि जुन सीएफसीहरुको रिलिज छ त्यसलाई घटाउन सक्छौं। अर्को हामीले विशेष गरी जहाँनिर हामी हिँडेरै जान सक्ने ठाउँहरुमा गाडीहरु, मोटरसाइकलहरु नचलाएर हिँडेर गएर अथवा इको फ्रेन्डली साइकलहरु चलाएर पनि हामीले कति हदसम्म रिलिज अफ कार्बन डाइअक्साइड हामीले रोक्न सक्छौं। र यसरी हामीले यस्तो प्रकारले हामीले ग्लोबल वार्मिङ साथसाथै युज अफ नन कन्भेन्सनल सोर्स अफ एनर्जीज, जस्तो सोलर एनर्जी, विन्ड एनर्जीहरु चलाएर हामीले कति हदसम्म ग्लोबल वार्मिङ रोक्न सक्छौं। र दिस अल अबाउट टुडेज टपिक। र नानीहरुले घरमा बसेर यो जुन समय छ यसलाई राम्रो युटिलाइज गरेर एउटा राम्रो नोट आफै यो ग्लोबल वार्मिङमा बनाए भने यो च्याप्टर सायद फिजिकल साइन्समा पनि ग्लोबल वार्मिङ छ जस्तो लागेको छ मलाई क्लास 10 मा। र यसले तिमीहरुलाई दुईटै सब्जेक्टलाई फाइदा हुन्छ, साथसाथै टाइम युटिलाइजेसन पनि हुन्छ। र क्वेशन्सहरु अघि मैले भनेको क्वेशन्सहरु तिमीहरुले आफै अलगै खाताहरु बनाएर नोट्सहरु बनाउन सक्छौ। र भन्दै स्टे एट होम, स्टे सेफ, थ्यांक यू।